साथीहरू नमस्कार, म आज फेरि पनि एउटा नयाँ छुट्टै विषय लिएर उपस्थित भइसकेको छु। आजको विषय भनेको राष्ट्रिय अनुसन्धान सम्बन्धी रहेको छ। आजको विषयमा हामी अनुसन्धान अधिकृत, अनुसन्धान सहायक सूचक, त्यसै गरी कार्यालय सहयोगी, त्यसै गरी सुरक्षा गार्ड को योग्यता, उमेर अनि यसमा कस्तो परीक्षा हुन्छ र पाठ्यक्रमको पनि क्रमशः हामी छलफल गर्नेछौँ। त्यसै गरी साथीहरू, हाम्रो यस फौजी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र सँगसँगै साइडमा रहेको नोटिफिकेसनलाई पनि अन गर्नुहोला। यसो गर्नुभयो भने मैले यस्ता नयाँ नयाँ भिडियोहरू अपलोड गरेको तपाईँले सजिलै जानकारी पाउनुहुनेछ। भन्दै हो, म आजको विषयतर्फ जान चाहन्छु। त्यस गरी तपाईँले स्क्रिनमा हेर्न सक्नुहुनेछ, मैले शैक्षिक योग्यतामा अनुसन्धान अधिकृत पदको लागि, त्यस गरी अनुसन्धान सहायक पदको लागि, त्यस गरी सहायक सूचक पदको लागि भनेर शैक्षिक योग्यता लिएर आएको छु। म यसरी नै क्रमशः ल्याउँछु, तपाईँलाई बुझाउन सजिलो हुन्छ भनेर मैले एकै ठाउँमा ल्याएको छु। र यस गरी हेर्नु होला, यहाँनिर अनुसन्धान अधिकृत पदको लागि स्वीकृत विश्वविद्यालयबाट कम्तीमा स्नातक वा सो सरको उपाधि प्राप्त गरेको, त्यस गरी ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको हकमा जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्नेछ। त्यस गरी विदेशी शैक्षिक संस्थाबाट सो सरको शैक्षिक योग्यता प्राप्त गरेको भए त्रिभुवन विश्वविद्यालयबाट समकक्ष निर्धारण गरिएको प्रमाणपत्र पेश गर्नुपर्नेछ। त्यस गरी यहाँ भनियो, अनुसन्धान अधिकृत पदको लागि ब्याचलर कम्तीमा पास गरेको हुनुपर्ने हुन्छ। त्यस गरी यहाँ अब अनुसन्धान सहायक पदको लागि हेर्नुहोला, स्वीकृत विश्वविद्यालयबाट कम्तीमा प्रविधता प्रमाणपत्र तह वा सो सरको उत्तीर्ण प्राप्त गरेको, ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको हकमा जिपिए 2 वा सोभन्दा माथि ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्नेछ। विदेशी शैक्षिक संस्थाबाट सो सरको शैक्षिक योग्यता प्राप्त गरेको भए त्रिभुवन विश्वविद्यालयबाट समकक्ष निर्धारण गरिएको प्रमाणपत्र पनि पेश गर्नुपर्नेछ। त्यस गरी यहाँबाट के बुझिन्छ भन्दाखेरि, अनुसन्धान सहायक पदको लागि कम्तीमा पनि 12 पास हुनुपर्नेछ। त्यसमा पनि ग्रेडिङ पद्धतिबाट हो भने कम्तीमा पनि 2 GPA प्राप्त गरेको हुनुपर्नेछ। त्यस गरी यहाँ सहायक सूचक पदको लागि भनिएको छ, मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी वा एसई वा सो सरको उपाधि प्राप्त गरेको, ग्रेडिङ पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको हकमा जिपिए 2 वा सो सरभन्दा माथि ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्नेछ। विदेशी शैक्षिक संस्थाबाट सो सरको शैक्षिक योग्यता प्राप्त गरेको भए त्रिभुवन विश्वविद्यालयबाट समकक्ष निर्धारण गरेको प्रमाणपत्र पेश गर्नुपर्नेछ। त्यस गरी साथीहरू, यहाँ क्रमशः हेर्नुहोला, मैले यहाँ उमेर अध्याएको छु। अनुसन्धान अधिकृत पुरुषको हकमा 21 वर्ष पुरा भएको र 25 वर्ष ननागेको तथा महिलाको हकमा 21 वर्ष पुरा भएको र 30 वर्ष ननागेको र राष्ट्रिय अनुसन्धान विभाग कर्मचारीको हकमा 35 वर्ष ननागेको हुनुपर्नेछ। त्यस गरी साथीहरू, तपाईँहरूले यहाँबाट बुझ्नुभयो होला, पुरुषको हकमा 21 वर्ष पुरा भएर 25 वर्ष ननागेको हुनुपर्नेछ भने महिलाको हकमा 21 वर्ष पुरा भएर 30 वर्ष ननागेको हुनुपर्छ। त्यस गरी यहाँनिर कर्मचारी राष्ट्रिय अनुसन्धान विभाग कर्मचारीको हकमा भनेको 35 वर्ष ननागेको हुनुपर्ने हुन्छ। त्यसै गरी साथीहरू, यहाँ क्रमशः हेर्नु होला, अनुसन्धान सहायकमा रहेछु मैले, पुरुषको हकमा 21 वर्ष पुरा भएको र 25 वर्ष ननागेको, त्यसै गरी तथा महिलाको हकमा 21 वर्ष पुरा भएको र 30 वर्ष ननागेको र राष्ट्रिय अनुसन्धान विभाग कर्मचारीको हकमा 35 वर्ष ननागेको हुनुपर्नेछ भने, त्यसै गरी सहायक सूचकमा महिला पुरुष दुवैको हकमा 18 वर्ष पुरा भएको र 25 वर्ष ननागेको हुनुपर्ने हुन्छ। त्यसै गरी साथीहरू, यहाँ क्रमशः हेर्नु होला, दरखास्त 7 रहनुपर्ने कागजातहरू रहेको छ। क नम्बरमा एसएलसी अर्थात् एसई एवं सोदेखि माथिको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रमाणित प्रतिलिपिहरू, त्यसै गरी ख नम्बरमा नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, त्यसै गरी ग नम्बरमा उमेर खुल्ने चारित्रिक प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, त्यस गरी घर नम्बरमा समावेशित तर्फ दरखास्त दिने उम्मेदवारको हकमा निम्न थप कागजातहरू समेत पेश गर्नुपर्ने हुन्छ। त्यस गरी यहाँ रहेको छ, आदिवासी जनजातिका लागि नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट आदिवासी जनजाति भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि, तर नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान एनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराई दरखास्त 7 पेश गर्नुपर्ने हुन्छ। त्यसै गरी साथीहरू, यहाँनिर दलितका लागि राष्ट्रिय दलित आयोगबाट दलित भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि, त्यसै गरी राष्ट्र
तर राष्ट्रीय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराई दरखास्त साथ पेस गर्नुपर्नेछ। त्यस गरी यहाँ रहेको छ मधेसीका लागि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट मधेसी भने प्रमाणित भएको तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको यहाँ क्रमशः हेर्नुहोला। सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भने प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि त्यस गरी पिछडिएको क्षेत्रको लागि नेपाल सरकारबाट पिछडिएको क्षेत्र कायम भएका आसाम कालीकोट जाजरकोट जुम्ला डोल्पा बझाङ बाजुरा मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकताको प्रमाणपत्र प्राप्त गरेको तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट दरखास्त पेश गर्दा बखतसम्म सोही स्थानमा स्थायी बसोबास भएको भन्ने सिफारिसको प्रतिलिपि। त्यस गरी साथीहरूलाई मैले एउटा सानो जानकारी पनि के गराएँ भन्दाखेरि यो जति पनि मैले यो समावेशीतर्फ भनिएको छु यो भनेको सरकारी जागिरको लागि जुनसुकै जागिर खाँदा पनि सरकारीको लागि यो तपाईँहरूले आफ्नो जाति खुलाउनु भयो भने तपाईँहरूले यो पनि पेस गर्नुपर्ने हुन्छ कागजात। त्यस गरी साथीहरू म यहाँ क्रमशः के भन्न चाहन्छु भन्दाखेरि यहाँनिर मैले अनुसन्धान अधिकृत अनुसन्धान सहायक र सहायक सूचकको बारेमा मैले उमेर अनि त्यस गरी पढाइ त्यस गरी र हाम्रो सर्टिफिकेटको बारेमा के पेस गर्नुपर्छ भनेर मैले सबै कुरा तिनवटा कुरा बताइसकेको छु। म यहाँनिर तपाईँहरूलाई क्रमशः अनुसन्धान अधिकृत त्यस गरी अनुसन्धान सहायक र सहायक सूचकको बारेमा म पाठ्यक्रमको सामान्य छलफल गर्नेछु। त्यस पछाडि क्रमशः तपाईँहरूलाई म कार्यालय सहयोगी र सुरक्षा गार्डको बारेमा भन्नेछु। अब हेरौँ हामी यो पाठ्यक्रमसँग जाँदैछौँ। हामी सुरुमा हामी अनुसन्धान अधिकृतको बारेमा हेर्नेछौँ। त्यस गरी यहाँनिर हेर्नु होला अनुसन्धान अधिकृत राजपत्राङ्कित तृतीय श्रेणी यो पनि याद गर्नुहोला पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा योजना भनेर यहाँ राखिएको छ। हेर्नुहोला यस पदको परीक्षा ढाँचा भनेको छ। त्यस गरी यहाँ देहाय बमोजिम चरणहरूमा विभाजन गरिएको छ। हेर्नुहोला प्रथम चरण रहेको छ जेनेरल नलेज एन्ड जेनेरल एबिलिटी टेस्ट रहेको छ 100 पूर्णाङ्क हुन्छ। त्यस गरी प्रथम चरणको परीक्षामा यो हुने गर्छ। त्यस गरी द्वितीय चरणमा भनेको लिखित परीक्षा हुन्छ। लिखित परीक्षा भनेको 200 पूर्णाङ्क हुन्छ। त्यस गरी तृतीय चरण विस्तृत स्वास्थ्य परीक्षण हुन्छ। यसमा कुनै अङ्क राखेको छैन। त्यस गरी यहाँ चार नम्बरमा हेर्नुहोला के लेख्छ भन्दा चतुर्थ श्रेणी भनेको छ कमा फिजिकल टेस्ट राखेको छ 20 पूर्णाङ्क हुन्छ। त्यस गरी ग्रुप टेस्ट भनेको छ 10 हुन्छ। त्यस गरी यहाँ रहेको छ प्रेजेन्टेसन रहेको छ यसमा 10 हुन्छ। त्यस गरी अन्तिममा घमा रहेको छ इन्टरभ्यू भनेको छ 40 पूर्णाङ्क हुन्छ। त्यस गरी जम्मा भनेको यहाँ हाम्रो चतुर्थ चरणमा भनेको हाम्रो 80 पूर्णाङ्क हुन्छ। त्यस गरी हाम्रो जम्मा जम्मै फुल पूर्णाङ्क भनेको हाम्रो कति हुने भन्दा 380 हुने भयो। त्यस गरी अब म यहाँ तपाईँहरूलाई परीक्षा योजनाको बारेमा विस्तृत रूपमा देखाउनेछु तपाईँले यहाँनिर हेर्नुहोला। त्यस गरी यहाँ प्रथम चरणको हाम्रो पहिलो परीक्षामा हुने भनेको जेनेरल नलेज एन्ड जेनेरल एबिलिटी टेस्ट हुन्छ 100 पूर्णाङ्क। त्यस गरी पत्र रहेको छ प्रथम त्यस गरी विषय यहाँनिर हेर्नुहोला जेनेरल नलेज एन्ड जेनेरल एबिलिटी टेस्ट त्यस गरी पूर्णाङ्क रहेको छ 100। त्यस गरी उत्तीर्णाङ्कको लागि हामीले 40 ल्याउनै पर्ने हुन्छ। त्यस गरी हामीले 40 पास मार्क ल्याउनुपर्छ भने अब परीक्षा प्रणाली रहेको छ वस्तुगत हुन्छ अब्जेक्टिभ त्यस गरी बहुवैकल्पिक प्रश्न हुन्छ। त्यसै गरी यहाँ प्रश्न सङ्ख्या र अङ्क भनेको छ 100 प्रश्न 1 अङ्क भारतीय हुन्छ। त्यसै गरी समय हामीसँग 1 घन्टा 30 मिनट हुन्छ। त्यसै गरी यहाँ 2 नम्बरमा रहेको छ द्वितीय चरण लिखित परीक्षा रिटर्न एक्जामिनेसन भनेको छ पूर्णाङ्क 200 हुन्छ। त्यसै गरी पत्र रहेको छ यहाँ रहेछ द्वितीय र तृतीय भनेको छ पत्रमा हेर्नुहोला विषय खण्ड भनेको छ द्वितीयमा हुन्छ व्यवस्थापन कुटनीति कानुन तथा भाषा सम्बन्धी रहेको हुन्छ पूर्णाङ्क 100। त्यस गरी उत्तीर्णाङ्क भनेको 40 ल्याउनु पर्ने हुन्छ। त्यस गरी परीक्षा प्रणाली विषयगत हुन्छ प्रश्न सङ्ख्या र अङ्क भनेको छ यहाँनिर हेर्नुहोला 8 प्रश्न 5 अङ्क भारको आउँछ भने 6 प्रश्न 10 अङ्क भारको आउँछ। यसको लागि समय हामीसँग 3 घन्टा हुन्छ। त्यस गरी यहाँ तृतीय चरणमा रहेको छ सेवा सम्बन्धी रहेको छ पूर्णाङ्क भनेको 100 हुन्छ भने पास मार्क हामीले 40 ल्याउनु पर्ने हुन्छ। त्यस गरी परीक्षा प्रणाली विषयगत हुन्छ। त्यस गरी प्रश्न सङ्ख्या र अङ्क भनेको छ 10 प्रश्न 10 अङ्क भारको हुन्छ भने यो 3 घन्टाको हुन्छ। त्यसै गरी यहाँ क्रमशः 3 नम्बरमा हेर्नु होला तृतीय चरण भनेको छ यहाँ तृतीय चरणमा विस्तृत स्वास्थ्य परीक्षण हुन्छ। त्यस गरी लिखित परीक्षामा सफल उम्मेदवारहरूले नेपाल सरकारको स्वामित्वमा रहेका अस्पताल वा स्वास्थ्य संस्थाबाट स्वीकृत स्वास्थ्य परीक्षण गराई निरोगिताको प्रमाणपत्र पेश गर्नुपर्नेछ। यसरी स्वास्थ्य परीक्षणमा
योग्य उम्मेदवारहरू मात्र चतुर्थ चरणको परीक्षामा समावेश हुन सक्नेछन् भनेको छ। त्यस गरी अब क्रमशः हेरौँ। त्यसै गरी यहाँ चतुर्थ चरणमा रहेको छ हाम्रो पूर्णाङ्ग 80 हुन्छ, त्यस गरी विषयगत रहेको छ, यहाँ रहेछ फिजिकल टेस्ट रहेको छ, त्यस गरी यहाँ पूर्णाङ्ग रहेछ 20 रिटर्न एक्सर्साइज रहेको छ भने, त्यस गरी ग्रुप टेस्ट रहेको छ 10, त्यस गरी ग्रुप डिस्कसन हुन्छ, त्यस गरी यहाँ रहेको छ प्रेजेन्टेसन रहेको छ 10, त्यस गरी यहाँ परीक्षा प्रणाली प्रेजेन्टेसन नै हुन्छ, त्यस गरी अन्तर्वार्ता रहेको छ 40, त्यस गरी यहाँ मौखिक बोर्ड अन्तर्वार्ता भनेको अन्तिम हाम्रो परीक्षा पनि भनिन्छ मौखिक अन्तर्वार्तालाई, त्यस गरी यहाँ रहेको छ हाम्रो द्रष्टव्यमा तल रहेको छ हेर्नु होला 1 यो पाठ्यक्रम योजनालाई प्रथम चरण अन्तर्गत जेनेरल नलेज एन्ड जेनेरल एबिलिटी टेस्ट, द्वितीय चरण अन्तर्गत लिखित परीक्षा प्रणाली, तृतीय चरण अन्तर्गत विस्तृत स्वास्थ्य परीक्षण र चतुर्थ चरण अन्तर्गत ग्रुप टेस्ट अनि प्रेजेन्टेसन र अन्तर्वार्ता परीक्षाको आधारमा विभाजन गरिएको छ। त्यस गरी 2 लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी हुनेछ। त्यस गरी 3 वस्तुगत वैकल्पिक, त्यस गरी प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन। त्यस गरी यहाँ 4 रहेछ सबै किसिमका परीक्षामा कुनै प्रकारको मोबाइल तथा बहुकैल्पिक प्रश्न हुने परीक्षामा कुनै पनि क्यालकुलेटर प्रयोग गर्न पाइने छैन। त्यस गरी प्रथम चरणको जेनेरल नलेज एन्ड जेनेरल एबिलिटी टेस्ट परीक्षामा परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा सहभागी गराइनेछ। त्यस गरी 6 द्वितीय चरणको लिखित परीक्षाको प्रथम र द्वितीय पत्रको परीक्षा छुट्टा छुट्टै हुनेछ। त्यस गरी 7 विषयगत प्रश्नमा प्रत्येक पत्र विषयका प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। त्यस गरी परीक्षार्थीले प्रत्येक खण्डमा प्रश्नको उत्तर सोही खण्डका उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। त्यस गरी 8 यस पाठ्यक्रम योजना अन्तर्गतका पत्र विषयका विषयवस्तुमा जेसुकै लेखेको भए तापनि पाठ्यक्रममा परेका कानुन एन नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ। त्यस गरी 9 प्रथम चरणको जेनेरल नलेज एन्ड जेनेरल एबिलिटी टेस्टमा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क तथा द्वितीय चरणको लिखित परीक्षाको प्राप्ताङ्क जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशित गरिनेछ। त्यस गरी 10 लिखित परीक्षामा सफल उम्मेदवारहरूले नेपाल सरकारको स्वामित्वमा रहेका अस्पताल वा स्वास्थ्य संस्थाबाट स्वीकृत स्वास्थ्य परीक्षण गराई निरोगताको प्रमाणपत्र पेश गर्नुपर्नेछ। यसरी स्वास्थ्य परीक्षणमा योग्य उम्मेदवारहरू मात्र चतुर्थ चरणको परीक्षामा समावेश हुन सक्नेछन्। त्यस गरी 11 रहेछ सबै चरणको परीक्षाको कुल अङ्क योगका आधारमा अन्तिम परीक्षाफल प्रकाशित गरिनेछ। यो कुराहरू तपाईँले ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी तपाईँले बुझि पनि सक्नुभयो होला मैले यहाँ अनुसन्धान अधिकृतको लागि सबै कुरा सम्पूर्ण कुरा भनिसकेको छु। अब म त्यस पछाडि अनुसन्धान सहायकको लागि अब जाँदैछु पाठ्यक्रमतर्फ। यहाँ रहेछ अनुसन्धान सहायकको लागि अब हेरौँ हामी अनुसन्धान सहायक राजपत्र अङ्गीकृत तृतीय श्रेणी यो तपाईँले ध्यान दिनुपर्ने हुन्छ। त्यस गरी पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम रहेको छ एवं परीक्षा योजना। त्यस गरी यहाँ हेर्नु होला प्रथम चरणमा रहेको छ हाम्रो जेनेरल एबिलिटी एन्ड एप्टिट्युड टेस्ट रहेको छ 100 हुन्छ। त्यस गरी यहाँ रहेछ द्वितीय चरणमा लिखित परीक्षा हुन्छ रिटर्न एक्जामिनेसन 200 हुन्छ। त्यस गरी यहाँ रहेछ विस्तृत स्वास्थ्य परीक्षण यसमा हाम्रो कुनै पनि अङ्क दिएको छैन। त्यस गरी तृतीय चरणमा अन्तर्वार्ता अर्थात् इन्टरभ्यू हुनेछ म यहाँ तपाईँहरूलाई क्रमशः रूपमा देखाउनेछु। त्यस गरी यहाँ रहेछ 1 प्रथम चरण रहेछ जेनेरल एबिलिटी एन्ड एप्टिट्युड टेस्ट रहेको छ। पत्र भनेको प्रथम रहेछ विषय भनेको जेनेरल एप्टिट्युड एन्ड एबिलिटी टेस्ट रहेको छ। पूर्णाङ्क भनेको 100 हुन्छ भने पासमार्क हामीले 40 ल्याउनुपर्ने हुन्छ। त्यस गरी बहुवैकल्पिक प्रश्न रहेको हुन्छ प्रश्न सङ्ख्या भनेको 100 हुन्छ भने अङ्क 1 हुन्छ। त्यस गरी समय हामीसँग 1 घन्टा 15 मिनट मात्र हुन्छ। त्यस गरी यहाँ दोस्रोमा हेर्नु होला द्वितीय चरण रहेछ लिखित परीक्षा रिटर्न एक्जामिनेसन रहेको छ हाम्रो 200 हुन्छ। त्यस गरी पत्र यहाँ प्रथम र तृतीय रहेछ एक जस्तै। त्यस गरी विषय खण्ड रहेछ नेपाली अङ्ग्रेजी गणित। त्यस गरी यहाँ तृतीयमा रहेछ सामान्य ज्ञान र समसामयिक विषय भनेको छ। यहाँ हाम्रो 2 विषय हुनेछ यसरी भने 2 भागमा छुट्याएको छ। त्यस गरी यहाँ हेर्नु होला प्रथममा रहेको छ हाम्रो
नेपाली अंग्रेजी गणित गरेर सहयोग हुन्छ भने 40 ल्याउनु पर्ने हुन्छ पास मार्कको लागि। त्यसगरी परीक्षा प्रणाली भनेको हाम्रो विषयगत हुन्छ। त्यसगरी प्रश्न संख्या रहेको छ हाम्रो नेपालीमा 5 प्रश्न 2 अंक भारको आउँछ भने 4 प्रश्न 5 अंक भारको आउनेछ। त्यसगरी अंग्रेजीमा हाम्रो 10 प्रश्न 1 अंक भारको आउँछ भने 4 प्रश्न 5 अंक भारको आउनेछ। त्यसगरी गणितमा रहेको छ हाम्रो 10 प्रश्न 4 अंक भारको। त्यसगरी यहाँनिर अब हेर्नु होला हामीसँग प्रथम पत्रको लागि समय भनेको हामीसँग 2 घन्टा 30 मिनट रहनेछ। त्यसगरी तृतीय चरणमा सामान्य ज्ञान र समसामयिक विषयमा हाम्रो पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्णाङ्क हाम्रो 40 नै हुन्छ। त्यसगरी विषयगत रहेको छ। त्यसगरी हाम्रो प्रश्न सङ्ख्या र अङ्क रहेको छ 16 प्रश्न 5 अङ्क भारको। त्यसगरी 2 प्रश्न 10 अङ्क भारको रहनेछ भने हामीसँग समय 2 घन्टा 30 मिनट नै रहनेछ। त्यसगरी यहाँ हेर्नुहोला विस्तृत स्वास्थ्य परीक्षण रहेको छ। लिखित परीक्षामा सफल उम्मेद्वारहरूले नेपाल सरकारको स्वामित्वमा रहेका अस्पताल वा स्वास्थ्य संस्थाबाट विस्तृत स्वास्थ्य परीक्षण गराए निरोगिताको प्रमाणपत्र पेस गर्नुपर्नेछ। यसरी स्वास्थ्य परीक्षणमा योग्य उम्मेदवारहरू मात्र अन्तर्वार्ता परीक्षामा समावेश हुन सक्नेछन्। त्यसगरी तृतीय चरण रहेको छ हाम्रो अन्तर्वार्ता अर्थात् इन्टरभ्यू रहेको छ। पूर्णाङ्क भनेको हाम्रो 40 पूर्णाङ्क हुन्छ। त्यसगरी यो अन्तर्वार्ता भनेको हाम्रो अन्तिम परीक्षा हुनेछ। त्यसगरी विषय रहेको छ अन्तर्वार्ता। त्यसगरी पूर्णाङ्क रहेको छ 40। त्यसगरी यहाँ पास मार्कको लागि हामीले यहाँ कुनै पनि देखाएको छैन। त्यसगरी परीक्षा प्रणाली भनेको हाम्रो मौखिक बोर्ड अन्तर्वार्ता रहनेछ। त्यसरी यहाँ सहायक सूचक रहेको छ हाम्रो राजपत्र अङ्गीकृत चतुर्थ श्रेणी सरह रहेको छ। यो पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। त्यसरी यहाँ अब क्रमशः हेर्नुहोला प्रथम चरण रहेको छ लिखित परीक्षा 200 पूर्णाङ्क हुन्छ। त्यसगरी द्वितीय चरण भनेको विस्तृत स्वास्थ्य परीक्षण यहाँ कुनै पनि अङ्क छुट्याएको छैन। त्यसगरी तृतीय चरणमा इन्टरभ्यूमा 30 पूर्णाङ्क हुन्छ। त्यसगरी यहाँ रहेको छ एक नम्बरमा प्रथम चरण लिखित परीक्षा एक नम्बरमा यहाँ हेर्नुहोला अब पत्र रहेको छ प्रथम पत्रमा सामान्य ज्ञान र बौद्धिक परीक्षण रहेको छ 70 र सामान्य ज्ञान 70 हुन्छ भने बौद्धिक परीक्षण 30 हुन्छ। त्यसगरी पूर्णाङ्क रहेको छ 100। त्यसगरी उत्तीर्णाङ्क भनेको हाम्रो 40 हुन्छ। बहुवैकल्पिक प्रश्न हुन्छ भने अनि प्रश्न सङ्ख्या 50 प्रश्न 2 अङ्क भारको हुन्छ। त्यसगरी घन्टा हामीसँग समय भनेको हामीसँग 1 घन्टा मात्र हुन्छ। त्यसगरी यहाँ द्वितीय चरणमा नेपालीमा 40 हुन्छ भने अङ्क भार। त्यसगरी यहाँनिर रहेको छ प्रश्न सङ्ख्या हेर्नुहोला 7 प्रश्न 2 अङ्क भारको 14 अङ्क हुन्छ जम्मा जम्मी। त्यसगरी 4 प्रश्न 5 अङ्क भारको त्यसगरी 3 अङ्क 2 प्रश्न अङ्कको हुन्छ। त्यसगरी जम्मा जम्मी हामीसँग 40 रहने हुन्छ नेपालीमा। त्यसगरी द्वितीय चरण अङ्ग्रेजीमा जम्मा जम्मी 30 हुन्छ। त्यसगरी यहाँ प्रश्न सङ्ख्या रहेको छ एक प्रश्न गोटाको 10 हुन्छ। त्यसगरी एक प्रश्न गोटाको 4। त्यसगरी 2 प्रश्न 5 अङ्क भारको हुन्छ। त्यसगरी यहाँनिर 3 प्रश्न 2 अङ्क भारको हुन्छ। त्यसगरी यहाँ रहेछ गणितमा रहेछ हाम्रो 30 अङ्क भारको हुन्छ भने 10 प्रश्न 30 अङ्क भारको हुनेछ। त्यसगरी जम्मा जम्मी हाम्रो 100 पूर्णाङ्कमा हामीले 40 ल्याउनु पर्ने हुन्छ पासको लागि। त्यसगरी हामीसँग समय हुन्छ 2 घन्टा 30 मिनट। यहाँ द्वितीय चरण रहेछ विस्तृत स्वास्थ्य परीक्षण। विस्तृत स्वास्थ्य परीक्षण रहेको छ। प्रथम चरणको परीक्षामा सफल उम्मेद्वारहरूको तोकिएको नेपाल सरकारको स्वामित्वमा रहेको अस्पताल वा स्वास्थ्य परीक्षणबाट विस्तृत स्वास्थ्य परीक्षण गराइनेछ। यसरी स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएका उम्मेद्वारहरू मात्र अन्तर्वार्ता परीक्षामा समावेश हुन सक्नेछन्। त्यसगरी यहाँ रहेछ 3 नम्बर मेन होला। यहाँ तृतीय चरणमा रहेको छ अन्तर्वार्ता हेर्नुहोला विषय भनेको अन्तर्वार्ता। त्यसगरी पूर्णाङ्क 30 त्यसगरी उत्तीर्णाङ्क छुट्याएको छैन। त्यसगरी मौखिक बोर्ड अन्तर्वार्ता रहेको छ। त्यसगरी द्रष्टव्यमा रहेको छ एक नम्बर। लिखित परीक्षामा माध्यम भाषा नेपाली र अङ्ग्रेजी हुन्छ। यो सबैमा एउटै नै हुन्छ। त्यसगरी यो मैले पढेर सुनाइनँ अघि मैले अनुसन्धान अधिकृतमा जुन जुन बताएको छु सबैमा नै लागु हुन्छ। यो कुरालाई तपाईँले ध्यान दिनुहोला। त्यसगरी म क्रमशः अर्कोतिर जान चाहन्छु। त्यसगरी यहाँ क्रमशः कुचिकार अर्थात् श्रेणीविहीन पदको परीक्षाको लागि हेर्नुहोला यहाँनिर रहेको छ। यहाँ परीक्षा योजना भन्ने छ। प्रथम चरण भनेको शारीरिक तन्दुरुस्ती परीक्षा हुन्छ। यसमा कुनै अङ्क छुट्याएको छैन। त्यसगरी तृतीय चरण स्वास्थ्य परीक्षण। त्यसगरी चतुर्थ चरण भनेको हाम्रो अन्तर्वार्ता परीक्षा हुन्छ। यसमा 50 छुट्याएको छ। त्यसगरी यहाँ हाम्रो प्रथम चरणमा शारीरिक तन्दुरुस्ती परीक्षामा हामीलाई के चाहिन्छ भन्दाखेरि एक नम्बर रहेको छ उचाइ 58 इन्च वा सोभन्दा माथि। त्यसगरी 2 नम्बरमा तौल 42 केजी वा सोभन्दा बढी हुनुपर्ने हुन्छ। साथीहरू यहाँ 3 नम्बरमा रहेछ शारीरिक तन्दुरुस्ती परीक्षामा अयोग्य हुने अन्य अवस्थाहरू भनेको छ। यो भनेको हाम्रो नेपालमा नेपाल प्रहरी नेपाल सशस्त्र प्रहरी बल त्यसगरी नेपाल आर्मी त्यसगरी राष्ट्रिय अनुसन्धान विभाग जस्ता विभागहरूमा तपाईँहरूले जागिर खाँदाखेरि यो सबैमा लागु हुन्छ। त्यसगरी तपाईँहरूले यो ध्यान दिनुहोला। त्यसगरी यहाँ 1 नम्बरमा हेर्नुहोला अङ्गभङ्ग
हात खुट्टा बाङ्गो टिङ्गो र औँलाहरू ठिक नभएको, त्यसरी दुई नम्बरमा प्रष्ट बोली नभएको भगभगै, त्यसरी पाँच नम्बरमा ढाड कुप्रो भएको, शरीर पुरा झुकाउन नसक्ने, त्यसरी कलर ब्लाइन्ड भएको, त्यसरी उचाइ अनुसार हुनुपर्ने तौलभन्दा अत्याधिक बढी तौल भएकाहरू, त्यसरी यहाँ रहेको छ दुई नम्बरमा लुरे उचाइ अनुसार अत्याधिक दुब्लो, त्यसरी यहाँ रहेको छ चार नम्बरमा लट्ठेप्रो, त्यसरी छ नम्बरमा जिउ कोल्टो परेको बाङ्गो शरीर भएको, त्यसरी आठ नम्बरमा एक तिहाईभन्दा बढी कपाल झरेको फुलेको वा रङ्गाएको, त्यसरी दस नम्बरमा आँखा टेढो भएका कुनै एक आँखा चिम्लन नसक्ने, त्यसरी यहाँ रहेको छ नोटमा हेर्नु होला प्रथम चरणको शारीरिक तन्दुरुस्ती परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको स्वास्थ्य परीक्षणमा सम्मिलित गराइनेछ, त्यसरी दोस्रो रहेको छ हाम्रो द्वितीय चरणमा स्वास्थ्य परीक्षण, सरकारी चिकित्सकबाट स्वास्थ्य परीक्षण गराई निरोगताको प्रमाणपत्र पेस गर्नुपर्नेछ, त्यसरी तृतीय चरण रहेको छ अन्तर्वार्ता, अन्तर्वार्तामा हाम्रो 50 पूर्णाङ्क हुन्छ भने यहाँ हामीलाई कुनै पास मार्क छुट्याएको छैन, त्यसरी यहाँ क्रमशः सहायक सूचक सुरक्षा कार्ड राजपत्र अङ्गीकृत चतुर्थ श्रेणी हेर्नु होला, त्यसरी यहाँ रहेको छ यहाँ एक नम्बर रहेछ परीक्षा योजना, एक नम्बरमा प्रथम चरणमा शारीरिक तन्दुरुस्ती परीक्षा हुन्छ, त्यसरी दुई नम्बरमा द्वितीय चरणमा स्वास्थ्य परीक्षण, त्यसरी तृतीय चरणमा जेनेरल इन्टेलिजेन्स टेस्ट भनेको हाम्रो पूर्णाङ्क 50 हुन्छ भने पासको लागि हामीले 20 ल्याउनुपर्ने हुन्छ, त्यसरी चतुर्थ श्रेणी रहेको छ यहाँ चतुर्थ चरणमा हाम्रो अन्तर्वार्ता परीक्षा हुन्छ 50 पूर्णाङ्क हुन्छ, त्यसरी प्रथममा हेर्नु होला यहाँनिर शारीरिक तन्दुरुस्ती परीक्षामा उचाइ भनेको हाम्रो पुरुषको हकमा रहेको छ 60 इन्च वा सोभन्दा माथि, त्यसरी महिलाको हकमा 58 इन्च वा सोभन्दा माथि, त्यसरी तौल रहेको छ पुरुषको हकमा 50 केजी सोभन्दा बढी, त्यसरी महिलाको हकमा रहेको छ 42 केजी वा सोभन्दा बढी, त्यसरी छाती रहेको छ नफुलाउँदा कम्तीमा 30 इन्च फुलाउँदा कम्तीमा 32 इन्च र कम्तीमा 2 इन्च फुलाउनुपर्ने हुन्छ, त्यसरी महिलाको हकमा नपर्ने, त्यसरी यहाँ द्वितीय चरण रहेको छ स्वास्थ्य परीक्षण, स्वास्थ्य परीक्षणमा राष्ट्रिय अनुसन्धान विभागबाट तोकिएको सरकारी चिकित्सकबाट निम्नअनुसार परीक्षण गराइनेछ, त्यसरी यहाँ रहेको छ द्वितीयमा जेनेरल पर्सनालिटी अब्जर्भेसन, त्यसरी मेडिकल हुन्छ, त्यसरी यहाँ रहेछ जेनेरल फिजिकलमा रहेछ डेन्टल रहेछ, त्यसरी चेस्ट रहेछ एएनटी, त्यसरी आई टेस्ट रहेछ हाम्रो बिपी, त्यसरी ब्लड रहेछ प्रेग्नेन्सी रहेछ, त्यसरी फर यो महिलाहरूको लागि मात्रै गरिन्छ, त्यसरी नोट रहेछ तृतीय चरणको स्वास्थ्य परीक्षणबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र तृतीय चरणको जेनेरल इन्टेलिजेन्ट टेस्ट भर्बल परीक्षामा सम्मिलित गराइनेछ भनेको छ, त्यसै गरी यहाँ तृतीय चरण रहेको छ जेनेरल इन्टेलिजेन्स रहेको छ, त्यसै गरी सहायक सूचक सुरक्षा गार्ड पदका उम्मेदवारहरूको मनोविज्ञान अध्ययन गर्न मौखिक माध्यमबाट देखाएका विषयहरूमा परीक्षण गरिनेछ, त्यसै गरी कार्य सम्पादन गर्ने क्षमता शारीरिक क्षमता र तौर तरिका, त्यसै गरी दृश्य लोकन तथा दृष्टिकोण, त्यसै गरी आफ्नो बारेमा वर्णन, त्यसै गरी पेसागत सुरक्षा सम्बन्धी ज्ञान, त्यसै गरी विशेष क्षमता र रुचि, त्यसै गरी हात हतियार सम्बन्धी ज्ञान, त्यसै गरी चार नम्बरमा चतुर्थ चरण रहेको छ अन्तर्वार्ता रहेको छ, अन्तर्वार्तामा हाम्रो 50 पूर्णाङ्क हुन्छ, यति नै कुराहरू रहेका छन्, तपाईँहरूले यदि बुझ्नु भएन भने कमेन्ट मार्फत पनि जानकारी लिन सक्नुहुनेछ, त्यसरी हाम्रो फेसबुक पेज मार्फत पनि गर्न सक्नुहुनेछ, म डिस्क्रिप्सनमा हाम्रो फेसबुक पेजलाई पनि दिनेछु, तपाईँहरूले त्यहाँ पनि क्वेसन राखेर आफ्नो जानकारी लिन सक्नुहुनेछ।